नमस्कार दर्शकबिन, पछिल्लो समयमा गायक प्रकाश सपतको गलबन्दी र शम्भु राईको देउसी भैलोको गीतको लय मिल्न गएपछि नेपाली साङ्गीतिक क्षेत्रमै तहल्का मचियो र सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीका साथ गलबन्दी र देउसीको गीतले भरिए। अन्तत खुसीको खबर, शम्भु राई र प्रकाश सपतको आज लिखित रूपमा सम्झौता भई दुवै पक्षबाट प्रेस विज्ञप्ति जारी गरिएको छ। उक्त प्रेस विज्ञप्ति म तपाईँहरूलाई सुनाउन गइरहेको छु। प्रेस विज्ञप्ति। हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुई पक्षबीच नेपाली सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्था प्रतिनिधिहरूको रोबरमा निम्नलिखित बुदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको जानकारीको लागि यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सहमति भएका बुदाहरू। एक नम्बर, प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौँ साथी हो कम्मर कसेर दुई दिनको जिन्दगी बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी रित्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएको लोकदोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। दुई नम्बर, गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा उत्पादक प्रस्तुताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दावी नगर्ने साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दावी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। नम्बर तिन, शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 साल असार 5 गतेमा नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालयमा तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि समेत निवेदन दिने। चार, विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने। गायक सर्जक शम्भु राई, गायक सर्जक प्रकाश सपुत पनि दुवैजनाले सिग्नेचर गरेको छ। इति सम्बद्ध 2076 साल असार 11 गते रोज 4 शुभम। यो सहमतिको लागि शम्भु राईलाई बधाई तथा प्रकाश सपुतलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद तपाईँहरूले सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा। यो च्यानललाई तपाईँहरूले हेर्दै गर्नुहोला र सब्सक्राइब गरिदिनुहोला। फेरि पनि धन्यवाद। नमस्कार दर्शकबिन, पछिल्लो समयमा गायक प्रकाश सपुतको गलबन्दी र शम्भु राईको देउसी भैलोको गीतको लय मिल्न गएपछि नेपाली साङ्गीतिक क्षेत्रमै तहल्का मचियो र सामाजिक सञ्जालमा टिका टिप्पणीका साथ गलबन्दी र देउसीको गीतले भरिए। अन्तत खुसीको खबर, शम्भु राई र प्रकाश सपुतको आज लिखित रूपमा सम्झौता भई दुवै पक्षबाट प्रेस विज्ञप्ति जारी गरिएको छ। उक्त प्रेस विज्ञप्ति म तपाईँहरूलाई सुनाउन गइरहेको छु। प्रेस विज्ञप्ति। हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दी को विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुई पक्षबीच नेपाली
सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्था प्रतिनिधिहरूको रोगमा निम्नलिखित बुदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको जानकारीको लागि यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सहमति भएका बुदाहरू: एक नम्बर, प्रकाश सपुतको लोक दोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौँ साथी हो कम्मर कसेर दुई दिनको जिन्दगी बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएको लोक दोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। दुई नम्बर, गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार प्रतिलिपि अधिकार तथा श्रेष्ठ उत्पादक प्रस्तुताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दावी नगर्ने साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दावी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। नम्बर तिन, शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 साल असार 5 गतेमा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि समेत निवेदन दिने। चार, विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने। गायक सर्जक शम्भु राई, गायक सर्जक प्रकाश सपुत पनि दुवैजनाले सिग्नेचर गरेको छ। इति सम्बद्ध 2076 साल असार 11 गते रोज 4 शुभम। यो सहमतिको लागि शम्भु राईलाई बधाई तथा प्रकाश सपुतलाई धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद तपाईँहरूले सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा। यो च्यानललाई तपाईँहरूले हेर्दै गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। फेरि पनि धन्यवाद।